Krunchy Fried Chicken MOMO. KFC MOMO. Namaste साथीहरु यहाँलाई हिमाली फुडीमा स्वागत गर्दछु है आज चाहिँ मैले यहाँ KFC MOMO बनाएको थिए खासै आज भिडियो बनाउँछु भनेर सोचेको थिएन अनि घरमा यसो आज चाहिँ यो KFC MOMO भनेर यसो बनाउन ट्राई गरेको थिए अनि ल त नि बसेर खाउन भनेर चाहिँ मैले यहाँ बनाएर लिएर आएको छु है अझै मज्जाको कुरकुरी बनेछ है तातातो सेलाउँछ अब खाइहालो है त KFC MOMO KFC अब KFC भयो धेरै भयो न खाना पाएको यो मोमोलाई नि KFC बनाएर खाऊ भनेर बनाएको हेर भयो आज भर्खर यो गाउँबाट आएको काँक्रो Krunchy Fried Chicken MOMO KFC MOMO dami बहुत में बड़ा सारे चौपर बहा Okay, I've seen more of this. Let's try you on another cost of bundle is in a banana. I die. Dummy, but I'm going to do
This more tool to one either. Dami over there. यो काँक्रो भन्नु चाहिँ एकदम काइरहेको छ त कहिले कहिले ह्याङ ओभर भयो अरे बेस्ट दबाई हुँदो रहेछ टाउको दुखेर मर्न लागेको बेला बेसी ह्याङ ओभर हुँदाखेरि यो खाएन चाहिँ एकदम काम गर्छ What's it? All over there. Costo lo sé, ¿no?
के भयो पिरो मुख मुख पिरो भयो आधा केजी काँक्रो स्वाद ल साथीहरु है आज खास यो भिडियो बनाउने प्लान त थिएन है तै पनि यसो मोमो बनाइरहँदा खेरि बनाइहाल्नु भनेर यसो झटपट बनाएको म त जस आजको हाम्रो यो केएफसी मोमो दामी अनि यहाँ गाउँबाट भर्खरै काँक्रो आएको रहेछ अनि दामी एकदम रसिलो रहेछ त्यही त नि गल्ती आफ्नो गाउँघरको काँक्रो भनेको काँक्रो त्यो गाउँघरको काँक्रो हुने स्वादै छुट्टै के भन्ने ल ठिक छ साथी ल साथीहरू है हामी फेरि अर्को भिडियोमा फेरि अर्को खाना लिएर आउँला अर्को फुड लिएर आउँला अनि च्यालेन्जेसहरू पनि हेर्दैनौँ अब के च्यालेन्ज गरौँ भनेर सोचिरहेको छ हेरौँ त्यस्तै केही भयो भने फुड च्यालेन्ज पनि गर्ने गरौँ ल तबसम्मको लागि हजुरहरूको दिन शुभ रहोस् फेरि भेटौँला नमस्ते